म युवाहरूको आवाजलाई यहाँ समक्ष राख्ने अनुमति चाहन्छु। नेपालीहरू खोज्दैछन् विकास र समृद्धि, नेपालीहरू खोज्दैछन् विकास र समृद्धि, अनायास देख्दैछन् दण्डहीनता र भ्रष्टाचारमा वृद्धि। तरकारी बजारदेखि सरकारी कार्यालयसम्म भ्रष्टाचार झाँगिसक्यो, तरकारी बजारदेखि सरकारी कार्यालयसम्म भ्रष्टाचार झाँगिसक्यो, सहसब कालमै समृद्धिलाई कोरोना भाइरसले खाइसक्यो, कोरोना भाइरसले खाइसक्यो। स्वतन्त्रता समानता सिकिस्त छन्, समानता स्वतन्त्रता सिकिस्त छन्, लोकतन्त्र पनि थलो परिसक्यो, संहिता गणतन्त्र छटपटिँदैछन्, यहाँ समावेशताको पारा झरिसक्यो। आफ्नै भूमिमा नागरिकता दिँदैनौ, आफ्नै भूमिमा नागरिकता दिँदैनौ ठानेर विदेशी, के अपराध हो जन्मन्यु भई जनजाति र मधेसी। घाँस बाँस कपास माग्दा कुरा मात्रै चिला, घाँस बाँस कपास माग्दा कुरा मात्रै चिला, जनता आवास भूमि ऐन, जनता आवास भूमि ऐन पनि कहाँ छ र गतिला। हिँड्ने सडक माग्दा जहाजको कुरा झिक्छौ, हिँड्ने सडक माग्दा जहाजको कुरा झिक्छौ, सत्ता टिकाउन विदेशी डलर पाउन आफै किन बिक्छौ। यहाँसम्म कि सरकार यति सम्झौता गोकर्ण रिसोर्ट र मेलम्ची ठेकामा के ठिक छौ। सरकार न्याय र समानताको नारा लगाउँछौ बेसरी, सरकार न्याय र समानताको नारा लगाउँछौ बेसरी, समान दोषमा कोही सातामा त कोही जेलमा कसरी। ढुकुटीमा मौजमस्ती अनुदानमा गर्छौ भोज, ढुकुटीमा मौजमस्ती अनुदानमा गर्छौ भोज, जनता किन भोकै छन् गरियो कहिले खोज। देश बनाउन युवा शक्ति खाडीमा फाल्दैछन् ज्यान, देश बनाउन युवा शक्ति खाडीमा फाल्दैछन् ज्यान, के पाए युवाले सिवाय तिरस्कार र अपमान। तिमीलाई छुट कसरी गर्न वाइड बडी र एनसेल कांड, पुर्खाको परख गुमाउँदै हँसाई पुरै ब्रह्माण्ड। प्याजको भाव घट्दै गर्दा कुखुराको भाव आकासी सक्यो, प्याजको भाव घट्दै गर्दा कुखुराको भाव आकासी सक्यो, के गरौँ सरकार। कुखुराको पिरले होलीको मुखैमा पिरोलिसक्यो, कुखुराको मूल्यले होलीको मुखैमा पिरोलिसक्यो। हस्त, धन्यवाद।